വാട്ടർ ഫൗണ്ടൻ ഒരു ഫറി യെസ്റ്റ് ബന്ദിശകേക ആ ഹാനി ദേക്കാൻ സക്ഷം नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुलाई अवधारण अनलाइन मिडियामा स्वागत छ आज यहाँ रोज गार्डनमा काम भइरहेको तपाईहरु देखिरहनु भएको छ लगभग यो टाइल लाउने काम सिद्धिनु लागिसकेको हामी देखिरहेका छौँ यतापट्टि पनि यसरी लाइरहनु भएको छ यसको वरिपरि पनि लाइसक्नु भएको छ दैनिक दिदी बहिनी समूहहरू यहाँ काम गरिरहेको हामी देख्न सक्छौँ उहाँहरू काम गर्दै हुनुहुन्छ यहाँ विभिन्न संरचनाहरू बनिरहेका छ जस्तै यहाँ फुल फुलिसकेको छ यता यो प्लास्टिकले कभर गरेकोमा फुल रोप्न बाँकी छ यता पनि देखिरहनु भएको छ दर्शक महानुभावहरू हेलो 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 कोही बोलेन त के भयो बाय बाय हेलो बाय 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 यो देखिरहनु भएको छ दर्शक महानुभावहरू स्कुले केटाकेटीहरूको विशेष घुम्ने ठाउँ अथवा अवलोकन गर्ने ठाउँ बनिरहेको छ हेलो कुन स्कुल कुन स्कुल ल यसरी सर कुन स्कुलबाट हजुरहरू बरा क्षेत्रबाट ओहो कस्तो लाग्यो यहाँ ओहो लास यसरी देखिरहनु भएको छ दर्शक महानुभावहरू काम गरिरहनु भएको छ यो वरिपरि तपाईँहरूलाई देखाउँदैछु यता माथिल्लोपट्टि पनि टाइल लगाइसक्नु भएको छ यस्तो अवस्था छ देखिरहनु भएको छ यो भित्रको अवस्था हो यो ढुङ्गाको टाइल लगाउनु भएको छ यहाँ माथि मार्बल लगाउनु भएको छ यस्तो देखिरहनु भएको छ दर्शक महानुभावहरू यसरी यो माथिल्लो स्टेपमा माथिल्लो भागमा पनि उहाँले हेलाइसक्नु भएको छ बिचमा यस्तो राम्रो बनाइसक्नु भएको छ दर्शक महानुभावहरू ह्यान्डसम मान्छे के छ आज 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 खै सेतो दलेको नि अनि हिजो यहाँ माथि यहाँ बसेर सेल्फी हान्नुपर्छ मान्छे भाइरल मान्छे हो नि भाइरल भइसक्यो यहाँ पनि टाइलै बस्ने है यता टाइलै हो अब सिद्धिन लागेको हो अझै दुई तिन दिन जति लाग्छ अझै लाग्छ यहाँ पनि बस्छ कि बस्दैन यता चाहिँ यही माथि मात्रै हो ओहो यति नै हो ठिक छ ठिक भइ गएल छ यहाँ वरिपरि देखिरहनु भएको छ दर्शक महानुभावहरू यो वाटर फाउन्टेन साँच्चै सुन्दर बनिसकेको छ यो फागुन दुई गते सैन दिवसको तयारी भइरहेको हामी देख्न सक्छौँ लगभग केही समय मात्रै बाँकी रहेको छ यता
एसडिडी सिमेन्टेड हामी देखिरहेछौँ यतापट्टि हाम्रो दाइले हट बनाउँदै हुनुहुन्छ त्यहाँ वरिपरि ढुङ्गाको बिचमा चाहिँ बनाइरहनु भएको छ वरिपरि यसरी फुल गुलाबको फुल फुलिसकेका छ रेलिङ लगाउनु भएको छ साँच्चै नै चिरक्क बनाइसक्नु भएको छ दर्शक महानुभाव यतापट्टि टाइल लगाउने कार्य धमाधम भइरहेको छ उतापट्टि दिदी बहिनी समूहको यहाँनिर एउटा मूर्ति बस्नेछ दुईवटा सायद भने यसरी यो लगभग दुई महिनामा यति राम्रो बनिसकेका छ उहाँहरूको दिदी बहिनीहरूको मेहनत ए यहाँनिर भोला घोला आइसक्यो भोला आइसक्यो भोला कि घोला म पनि कन्फ्युज भएँ क्या भोला कि घोला अनु भोला कि घोला होला होला यहाँनिर कम्प्लेन आइसकेको छ अँ यहाँ भोला धेरै भयो अरे क्या ल यसरी यहाँ हाम्रो एकजना बहिनीले सरसफाइ गरिरहनु भएको छ देखिरहनु भएको छ साँच्चै सुन्दर बन्यो यो एसटिभी रोज गार्डन यो देखिरहनु भएको छ वाटर फाउन्टेन वरिपरि यस्तो बनिसकेको हामी देख्न सक्छौँ यसरी दैनिक यो एसपिबी रोज गार्डन बनाउनको लागि हाम्रो धरानका दिदी बहिनीहरू यसरी लागि परिरहनु भएको छ विशेष यो क्षेत्रमा चाहिँ कम्पाउन्ड लाउनको लागि उहाँहरूले अहिले जग खनिरहेको हामी देखिरहेछौँ देख्न सक्नुहुनेछ यता हाम्रो 72 वर्षे हिरामाया गुरुङ पनि हुनुहुन्छ उहाँले विशेष गरी यो रोज गार्डनको लागि आफ्नो वृद्ध भत्ता सहयोग गर्नु भएको छ अब गाह्रो पनि आफै लाउनु हो त नि हो त नि अब जग त खनिसक्नु भयो भने गाह्रो आफै लगाइदिनु दिदी बहिनी के कमी भनेर तर हिजो एउटा काम बिगार्नु भयो नि तपाईँहरूले चार नम्बर गएर अध्यक्षलाई रुवाउने तपाईँहरू अब त्यो किनभने अब हाम्रो साथीहरू आउनुभयो भनेर उहाँ भावुक बनिनु भएको हो त पहिला सँगै कोकाको भिरमा पाइप तानेकोहरू
ไอ้นะยาดาอยู่เล่นตอนนี้เพื่อที่จะฮ่าฮ่าพวกกามาพายที่นู่นเอาใจเชียวที่สุดวันบ่อยอ่ะนี่เอาบ่ถ้าไปเอาบ่จันทปฏิว่าก็จันทไลน์ส่งเดี๋ยวแล้วมาเลยกีตาร์กูเนี่ยก็จันทเลยเรามองเราดักซิมเราอันมาเลยถ้าไปเอาบ่เที่ยงก็เที่ยงเราก็ปนิอายถ้าไปกูตาคุณถ้าไปกูเอาหนุ่มไปยันรู้มันมันมาบ่ได้ก็คือลาเดียวกันทุกคนมาเลยวาร์ดนัมเบอร์4ก็มาตรีไอ้นั่นเรื่อยชัวโอลดารันบ้าชิคัยรามรู้มาตรีชิมอปันยาที่ดูแลบัวรารามรู้อาบที่อาบไล่เด็กน้ำรามรู้อ่าฮะเด็กน้ำรามรู้ไล่ระกับป้าหนี่อันนี้ปันนี่อันไล่ปันนี่หนี่ที่สกายนกราตนาบ้าตีนกบเอ๋ยปันนี่หนี่อันกูบ่อร์มาก่อนหนี่ข้าดมาลาลิสก็ทำก่อนเนี่ยวันนี้อันนี้ตัวรุ่นไล่ปันนี่ที่สกายนกบเอ๋ยปันนี่ที่ก่อนที่สกายอ่ะบ่มีกบาตุ่ยนี่วันนี้แม่ปุ๊กซะรามรบาตุ่ยนี่วันนี้รามรแม่ปุ๊กซะรนกราตมาเลยวันนี้ที่นรามรบาตุ่ยชกราตมาเลยวันนี้ที่นรามรบาตุ่ยปุ๊กซะเอกดมหอบเลยชกราตมาบาตุ่ยนู่นครับวันนี้มาได้จ้าครับทางนู่นครับวันนี้เราเอาแผ่นมาเตะโอเคต่อวะโอ้อันนี้จ้าก็ต่อเรามาวันนี้เอาเลยที่สิ่งก่อนนี้อามินเฟรีมาวันนี้ก่อนข้าทำมาละก่อนฮ่าฮ่าอรุณอาดักเชื่อแล้วเป็นก่อนนั่นก็อันก่อนนี้ฮ่าฮ่าวันนี้อาบูรามรบาตุอินเดรามรูอาบูเดชมุกีบาคุสัตว์รามรบาตุอินเดราก่อนนู้นบ่อยว่าที่สิ่งทำก่อนนู้นบ่อยว่าอาบูมีลาจุลานัยบ่อยวันนี้ถ้าอามินว่าบาร์ไม่ก่อนแล้วมุสลิมอามินว่าแล้วนี่ข้าทำมาละที่สิ่งอาบูมูเรลานุกีสัตว์ว่าอาบูรามรบาตุอินบ่อยราติสุบุษเกศขานุบอนะ4คนจะไม่ไปเหรอคนนี้เด็ก4คนจะก็สุขวาระรัวก็จะโอ้โหนี่บาปก็บาร์รอมนู่นจานักสมัยเด็กคนนี้อาจจะขอที่นู่นเช่นปะเตี้ยเราคนนี้รำรุ่งท่าต่อไปกี่วาระก็อาจจะที่บ้านที่อันนี้ปฏิบัติบ้านก็ต้องมาแล้วนี่ดูสุรการกัลป์ต้องมาก็ต้องมาเนี่ยรำเร็วนู่นท่าวันนี้เนี่ยพอไปแล้วจู่เจ้าเสด็จวารุเลวบอกว่าเวลามันเจ้าเสด็จบ่อยปนี้เนี่ยมันนอนรำรุ่งบัตรจานน้องนี่เราจะวันนี้สูตรเจ้าตาปฏิปาร์กินบ่อยวันนี้รำรุ่งโอ้ที่คุระอุตส่าห์ไปปฏิทำสบายอดักที่ชาบุตรไลนี่เนี่ยที่เกิดนู่นบ่อยเนี่ยมีรามรู้มันจะสบายต่อรันนี่จันทร์ตาเล็กขึ้นก็ยิ่งที่โอ้รายย่อรันนี่ขึ้นก็ยิ่งโอ้นั่นรามรู้จันทร์ตาไปละไปละก็อาบุญเนี่ยตารุ่นเล่ไปละไปละก็อดักที่ชาดักเชมีรุ่นเล่ดิกว่ากันละรุ่นที่อากมจันทร์ตารู้ไอเดรามรู้ป้าวจารีนั่นคิดแค่นั้นไปวันนั้นมีไรว่าหัวก็บีจันหัวรู้ว่าหัวก็ดีมากรามรู้ชอบวันนั้นมีพัชลายก็ที่การันเลยรามรู้มันเสกพัชนอนรำรำมันเสกพัชกี้ลางนู้นรำรำมันเสกพัชกี้ลางนู้นพัชนั่นแหละอันนี้ว่าก็พัชลายก็ยังคำเล่ว่าก็วิจารณ์ว่าก็ดีมากว่าก็รำรำรำคำกวาดเรนัยทำเล่พัชลายก็หน้าบ้านอันนี้นอนลักเน้นเนื้อเนี่ยพอไปแล้วก็เลยแต่ว่าใครลาระ5ปีสุดพัชรีมาเต็มมุกเด็กเขาเด็กหนุ่มตู้เฮียรีบวชมังเนี่ยเวลามาเต็มที่ที่รักคุณอาทิตย์เนี่ยตรงคาเฟ่จะคอสตูนนั่นที่อยู่วันนั้นอากิลล์การ์กัลมาเซ่รำรำมาวันนี้รำเร็วว่าที่วันที่ไปแล้วพี่รำเร็วนั่นที่รอต่อไปแล้วพี่เพื่อนอายุปาริพันธ์เพื่อนว่าเลยเนี่ยบทลายตามเลยรำเร็วนั่นที่รำเร็วนั่นที่ใครคนนี้คนก็บอกมาคำก่อนที่บอกมีรู้ใจการ์กับอินาวรากับเทมโมตอนนั้นก็ตอนอินเดียเลยทุกที่ก็จะได้คุยเดินมาแล้วก็การ์ดพัตรอันนี้มาเลยบีร์เชื่อใจอันนี้เพื่อนฟังก่อนมาเลยสอนอีสต์บอกว่าจะมาคอยเลยน่าอุระเดินหน้าอุนุปาร์กเกอร์มาได้ล่ะล่ะมาอีสต์มุบายล์มาเสียบการ์ดปลายจิ้งจุกมาเนี่ยก็แค่ที่น่าทำมาเนี่ยมาเลยที่วันนี้คุณลากันมาเลยเบสเซอรี่รำเร็วทำก่อนนู่นตัวอะไรอย่างนั้นบอกคีน่าบอกนะทบกันเอาปาร์กเกอร์แต่บอลล่านุบอลเนี่ยเราสุดท้ายทุลมันสิกับกูได้หนุนตัวอันนี้ขุ่นชินเลยลากันรำเร็วหนุนตัวอาบูไปแล้วรำประกำก่อนบอกว่าเด็กเฟรีปนี่อาบูว่าอะไรเนี่ยอันนี้ชูนิมรำเร็วจันทารุ่นเลยตอนรำเร็วหนุนตัวคิดแค่ว่ากันตอนนี้ชอตรักก็อาจจะเป็นดุสร์การ์กาลอยู่ตัวอาบูที่ว่าอุตกบอะไรดีมากตาลุทันตัววันนี้ก็ปุระอะไรบ้าทุกอย่างอะไรตาลุจัดเตะอาบู
เด็กแต่ปนี่ตัวจวนตาเลยลอตบอมบอนเอาเนี่ยอุ้ยเอวรักยัยขอแก่เดชมาไอ้นะที่พอยลูกการกัลมารามรู้การก่อเรื่องตัวดุสรมาบันนี่จิตาอุนบัวลานี่ตัวต่อบอนี่กันนี่วันนี้เอวราโคลาช่องวันสังเอวราลอตมันเชื่อเลยลอตบอนนี่เราลงไปเฮลต์กอรีเฮลต์มอยสต์กันต่อไปก่อนชูนี่ก่อนชูก่อนชูอ่ะไปเอวรามันเชื่อเอวราโคลาหรือว่าแต่ก็มันเชื่อลอตเอาหน่อยโอ้ที่ตัวมันเชื่อลอตอะไรเราโคลาเลยกูเลยที่อ่ะบ่ได้เลยก็มันเดี๋ยวเอาअब बुझ सके अब जोन त त्यति लाटा छैन अब बुझ्यो हल्का उनीहरु आफ्नो मान्छेले अब यता केही गरे भने उहाँले सपोर्ट दिन्छ नभए अरु जनता अब १७कै जनता पनि अब बाटो भइछ त्यही त अहिले धेरै जसो त १७कैहरु सम्मा पनि खटिरहनु भएको छ आउनु भएको छ गाडी भाडा तिरी तिरी आउनु हुन्छ हामी १७ को बडा आको भने तपाईहरु त कस्तो मान्छेले भोट दिनु भएको तपाईहरुले हेर्नु मैले के गर्नु अब हामीलाई अब गर्छु नै विकास गर्छु भन्नु यताउता भन्नु अब जे टाइम अब के गर्नु त हामीले जानेर होइन भन्नुहुन्छ नि उहाँहरू पनि अब त्यस्तै उसको कला नै थियो क्या त्यो भोट माग्ने यता गर्छु उता गर्छु त्यो गर्छु भने जनताहरूलाई एकदम लट्याउने लट्याउने लट्ने कला नै थियो कला थियो कला अब त्यस्तो उपाय मेरोलाई त लट्ठ बनायो जस्तो लागेछ हामीलाई अनि त्यस्तो गरेर तर त्यो भिडियो हेर्दा त वास्तवमा साँच्चै उहाँकै भूमिका देखियो नि त अब त्यो नगरेको भए उहाँले त्यसरी नगरेको भए उहाँलाई त्यो आरोप लाग्दैन थिए तर भिडियोमा चाहिँ उहाँले नै जुदाएको जस्तो देखियो होइन के कस्तो होइन होइन दिदी चोरैयान त्यो सत्रको मेयरले त्यसो गर्नुभयो वडा अध्यक्षले त्यसो गर्नुभएको चाहिँ चोरै आना तर उपमेयर नै बडा लाटा मान्छेको च्याप्टो रहेछ उठिहाल्यो लाटा हो गर लाटा अब जता फर्क्यो हो रहेछ भने अनि जरा त हुँदा त्यस्तो लाटा मान्छे उठ्यो तर अब गर्नुहुन्न होला अब जे भए पनि मिलेरै गर्नुभएको त्यति बेलासम्म दुई भाइ भएर कति खुसी लागेको थियो हामीलाई अहिले अहिलेसम्म त उहाँहरू मिलेरै मजाले काम गरिरहनु भएको थियो हजुर अनि कस्तो अलिकति नमिठो लाग्यो नि हामीलाई त्यो पनि उहाँले त्यसो गर्नुभएकोमा अलिकति नमिठो लाग्यो अब त्यसो गर्नु हुँदैन थियो अर्काको कुरा सुन्नु हुँदैन थियो अब जे भए पनि त्यो लट्ठै बनाइहालेँ म अनि लाएर नै अनि त्यहाँदेखि त अब पछतावो त भयो होला मलाई उपमेयर साहबलाई पनि पछतावो त भयो होला मैले त्यसो नगर्नु पर्थ्यो अफिस जस्तो कुरामा भन्ने त भयो हुनुभयो होला अब अहिले त मिलेरै काम गर्नुहुन्छ भन्ने आशा चाहिँ छौँ त्यसो गर्नु हुँदैन थियो तर त्यो त्यो मान्छे नै त्यस्तो खाले खै सबैले अब 7 करोड जनताले नै त्यसो भन्दै होला त खै 1-3 करोड जनताले नै त्यसो भन्दै होला मैले मात्रै भने पनि हुँदैन अब त्यस्तो के हरेका गरेको देखाए त त्यो कुन त देखाएकै हो कि त्यो गरेकै हो कि यसो यसो नि गर्थ्यो अनि यसो यसो नि गर्थ्यो आँखा नि चम्चम चम्चम गर्थ्यो अब त्यस्तो त्यत्रो मलाई गर्न नहुने त्यत्रो खिचिरहेको छ त अनि होइन त्यो म भोलि हो 3 करोड जनताको आँखामा म पुग्छु भन्ने कुरा उहाँलाई चाहिँ त्यो किन थाहा नभएको भन्छु त्यो यसलाई बजाएँ यसलाई फटाएँ ठिक्क पऱ्यो अब आमा खोजिम त्यो जस्तो चाहिँ अलिकति शोषक चाहिँ गर्नु हुँदैन थियो त्यो अलिकति गर्नुभयो अब उपमेयर साहब र मेयर साहबलाई अलिअलि मनमुटाव गराइदियो अब मिल्नुभयो होला त पनि ल हस् हुन्छ देखिरहनु भएको छ दर्शक मनभएकोहरू बेलचा आउने रहेछ तपाईँलाई निकै गाह्रो पर्यो नि उहाँ बोल्न चाहनु भएन भाउजू आज दाजुलाई कहाँ छाड्नु भयो मुटुको टुक्रामा छाड्नु भयो ओहो जेस अब म दाजुलाई भेट्नु जाँदैछु दर्शक महानुभावहरू यसरी यहाँ कान भइरहेको छ यतापट्टि चाहिँ यो ढुङ्गा चिलाउने टल्काउने काम गरिरहनु भएको छ यहाँ भाइले टिलिक्क टल्किरहेको हामी देख्न सक्छौँ दाजु के हो त्यो माथि माथि उफ्रेर तपाईँ
मुटुको टुकुरो राखी सक्नु भो हिजो त फाटिएको थियो त ए जोड्दै हुनुहुन्छ ल सिटी को बनाइसक्नु भएछ हजुर अब यो हो भने के सिटी काम ए आज चाहिँ रफ हो भोलि चाहिँ प्लास्टर गरेर टिलिको टल्काइदिने ओहो ल हिजो बोक्नु सकिएन भन्दै हुनुहुन्थ्यो आधी आधी उकाएर ल्याउनु भयो मोटुको टुकुरो तपाईँकै त होइन नि मोटु मेरो होइन यो सबैको सबैको हो अनि भाउजूले त तपाईँको मात्रै भन्नुभयो त नि लाजले हिजो गाली खानुभयो होइन भाउजूको अलिअलि हो त नि ल हाम्रो दाजु मुटुको टुकुरो बनाउँदै हुनुहुन्छ यतापट्टि भिजाउँदै हुनुहुन्छ हाम्रो दिदीले आज दिनभरि लाग्ने हो कि क्या हो तपाईँलाई यो बना मिलाउनु अब लगभग सिद्धिनु सिद्धिनु लाग्यो रफ लाउनु ए रफ लाउनु चाहिँ सिद्धिनु लाग्यो अब यसपछि भोलि मात्रै गर्ने हो काम हजुर तपाईँको चाबी हो त्यहाँ झरेको यसरी यहाँ काम भइरहेको छ देखिरहनु भएको छ दर्शकहरू फुल खोलिसकेको हामी देख्न सक्छौँ वाटर फाउन्टेनको काम भइरहेको छ यतापट्टि पनि कलर गरिसक्नु भएको छ दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ यो चाहिँ दिदी बहिनी समूहको प्रतिमा मूर्ति त्यसरी यो क्षेत्रलाई दैनिक सिँगार्नुको लागि दिदी बहिनी समूहहरू लागि पर्नु भएको छ यो चाहिँ विशेष फागुन 2 गते यसको उद्घाटन गर्ने योजना छ देख्न सक्नुहुनेछ आज त झन् कति हेन्सम यार कहाँ भागेको ए हेन्सम मान्छेलाई खिच्न आएको त झन् भाग्छ त के भएको सबै सेतै पाउडर लाएर सेतो बनेको त्यो भाइ हो हामी होइन ऊ यहाँ पर छ ए ल म उतै गएँ देखिरहनु भएको छ दर्शक महानुभावहरू यो यसरी यो शिला राख्नको लागि यहाँ यसरी बनाइरहनु भएको छ भने यतापट्टि ताल पनि लगाइरहनु भएको छ देख्न सक्नुहुनेछ साँच्चै मजाले बनाउनु भएको छ अहिले चाहिँ त्यस्तो अवस्था छ यता वरिपरि बनाइरहनु भएको छ हाम्रो होमकला राईज्यूको आमा श्री राम कुमारी राई भराम दस निवासी उहाँले चाहिँ एसडिपी रोज गार्डनको लागि
रामदेव अब अलिकति भन्दाखेरि यो धन्यवाद दिदै गरेर समग्रमा रोज गार्डनको प्रगति पनि भनिदिनुस् न दाइ रोज गार्डन आज रामदेव रोज गार्डनमा आउने छ फेरि एकैचोटि धन्यवाद दिनु हुन्छ एसटिपी रोज गार्डनलाई सहयोग आउने क्रम अझै जारी छ लगभग सम्पन्न पनि हुन लागिरहेछ फागुन 2 गते फेब्रुअरी 14th हामीले ओपनिङ गर्ने हुनाले यो अन्तिम चरणमा भइरहेको छ रामदेव प्राप्त गर्यौँ हामी धेरै खुसी छौँ यो एसटिबी रोज गार्डन एसटिबी रोज गार्डन हामीले भनेको थियो यो विशेष गार्डन हुनेछ किनकि महिला दिदी बहिनीहरूले चुल्हा चौका सकेर आएर यो बनाइराख्नु भएको कारणले यो विशेष हुँदैछ र रानमा अहिलेसम्म फाउन्टेन सहितको होइन स्पेसल रोजै मात्रै रोपेर बनेको गार्डन पनि सायद छैन होला धरानमा होइन त्यो भएको कारणले पनि यो विशेष हुनेछ होइन र थुप्रै यहाँ कम्प्लेनहरू चाहिँ के आयो भने जनप्रतिनिधिज्यूहरूले पनि के भन्नु भने त्यहाँ गार्डनै गार्डनको नाम भयो होइन एउटै नाम बनाऊ भन्ने पनि छ उहाँहरूको यो विषयमा चाहिँ प्रश्न चाहिँ के हुनु पर्यो भने यो क्षेत्र भनेको श्रम संस्कृति पार्क है पार्क चाहिँ श्रम संस्कृति पार्क श्रम संस्कृति पार्कभित्र एसडिएस रक गार्डन होइन एसएनएस चौतारी होइन एसडिबी रोज गार्डन लारा धरान हुँदै अहिले विभिन्न थुप्रो अब श्रम स्ट्याचु के थुप्रै आउँदैछन् यो चाहिँ के भनेर चाहिँ नेपालभित्र सुनसरी मोरङ धनकुटा होइन भोजपुर होइन शङ्खसभा तेह्रथुम भने जस्तो हो क्या होइन संस्कृति भनेको चाहिँ नेपाल हो क्या होइन त्यो नेपालभित्र यी थुप्रै होइन गार्डनहरू छ अनि किनभने एसडिएस भनेको सचेत धरानीहरूको विशुद्ध त्यहाँ कन्ट्रिब्युसन छ क्या होइन भनेपछि उहाँहरूको पहिचान मेटाइदिनु त अब हामीले होइन अनि एसएनएस चौतारी स्वतन्त्र नारी समूहको त्यहाँ कन्ट्रिब्युसन छ अनि स्वतन्त्र नारीको उहाँहरूको कुनै योगदानै हामीले मेटाइदिनु त भएन नि त होइन त्यो भएको कारणले गर्दा समग्रमा श्रम संस्कृति पार्क एसएसपी हुन्छ होइन त्यसमा एसडिएस एसएनएस होइन एसडिबी हुँदै यसरी आएको हुन् होइन यो खासै यो जटिल विषय चाहिँ होइन अब कुनै कुनै विषयलाई जबरजस्ती अब जटिल पनि बनाउन सकिन्छ होइन कुरो र कुलो जता लाँदा पनि जान्छ भने जस्तै हो होइन त्यो एउटा पोजिटिभली हेर्नु पर्यो यसरी भइरहँदा यहाँ के भइरहेछ के कारणले यो चाहिँ द्रुत गतिमा काम भइरहेछ भन्दा त त्यो समूहहरूलाई एक्टिभ गरेर उहाँहरूलाई जिम्मेवारी दिएर भएको हो नि त त्यो भएको कारणले गर्दाखेरि यो एसडिबी रोज गार्डन चाहिँ यो नमुना गार्डन हुनेछ होइन यही यहाँकै सिको गरेर नेपालभरिका दिदीबहिनीहरूले होइन योभन्दा अगाडि पनि थुप्रै दिदी महिलाहरूको सङ्घ सङ्गठन थुप्रै छन् नि त तर ती सङ्घ सङ्गठनहरूबाट यसरी यस्तो किसिमको एउटा प्रोडक्टिभ कामहरू चाहिँ मलाई हामीलाई थाहा भएछ अहिलेसम्म भएको छैन होइन त्यो कारणले होला भयो होला तर केही एउटा झन्डा होइन को मुनि बसेर भयो होला अर्कोले अर्को झन्डा मुनि बस्यो होला तर समग्र सबै भएन किन भएन भन्दा त त्यति बेला सामाजिक विकास भइसकेको थिएनन् होइन हुन दिइएन अहिले यहाँ भनेको कुनै दिदीबहिनीहरूले कुनै झन्डा बोकेर आउनु भएको छैन झन्डा एउटै छ साझा नेपालको झन्डा छ त्यो मुनिबाट चाहिँ गरिराख्नु भएको छ त्यो भएको कारणले गर्दाखेरि एसटिबी रोज गार्डनमा सम्पूर्ण दाताहरूले यो सहयोग गर्नुभएको कारणले गर्दाखेरि अहिले झन्झनै 90% हामीले होइन सम्पर्क गरिसकेका छौँ अब केही दिन पछाडि हामी यसलाई ओपनिङ गर्दैछौँ होइन र अहिलेसम्म सहयोग गर्नुभएकोमा साथ दिनुभएकोमा देश विदेशबाट होइन विभिन्न ठाउँबाट
सहयोग गरिदिनु भएकोमा सहयोगी दाताहरुलाई हार्दिक नमन भन्दै फेरि अर्को पनि एउटा सहयोग अहिले आइसकेको हुनाले त्यो पनि वाचन गर्दिनको लागि म भन्छु युके लन्डन निवासी संगीता राई जीले आमा स्वर्गीय बलमाया राई र सासु स्वर्गीय डम्बर कुमारी राईको स्मृतिमा रु 15,000 पुष्पा राई जी मार्फत हाम्रो एसटीबी रोजगारीको लागि पठाइदिनु भएको रहेछ उहाँलाई हाम्रो एसटीबी रोजगारी निर्माण समितिको तर्फबाट धेरै धेरै धन्यवाद र हाम्रो पुष्पा राईजीलाई चाहिँ रकम हस्तान्तरण गरिदिनु अनुरोध गर्दछौँ र हाम्रो सङ्गीता राईज्यूलाई हामी अब सबै निर्माण समिति हाम्रो धरमा नगरपालिका नगरप्रमुखजीको तर्फबाट सबै धरम जनताको तर्फबाट सम्पूर्ण दाताजीहरूलाई नमन धन्यवाद धन्यवाद भन्दै हामी कामतिर जान्छौँ त्यतिकै टुङ्ग्याउँ होला सबैजनालाई धन्यवाद।